अस्ट्रेलियामा जारी आइसीसी टी ट्वेन्टी विश्वकप क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र इङ्ल्याण्ड भेट्दैछन् फाइनल खेल मेलबोर्न क्रिकेट ग्राउण्डमा नेपाली समयअनुसार पाउने दुई बजे शुरू हुनेछ पाकिस्तानले सेमी फाइनलमा न्यूजील्याण्डलाई सात विकेटले र इंग्ल्याण्डले भारतलाई दस विकेटले हराएर फाइनलमा स्थान बनाएको थियो बाबर आजमको नेतृत्वमा रहेको पाकिस्तान र जस बटलरको नेतृत्वमा भएको इंल्याण्ड दोस्रो पटक टी ट्वेन्टी विश्वकप जित्ने सोचमा छन् किनभने दुवै पूर्व विजेता हुन् उनीहरू तेस्रो पटक टी ट्वेन्टी विश्वकप फाइनल खेल्दैछन् इङ्गल्याण्डले एक एक पटक उपाधि जित्दा एक एक पटक फाइनलमा पराजित भएका छन् यस पटक जो च्याम्पियन बन्नेछ दुई पटक टी ट्वेन्टी विश्वकप जित्ने वेस्ट इन्डिजको कीर्तिमान बराबरी गर्नेछ अहिलेसम्म सात पटक टी ट्वेन्टी विश्वकप हुँदा वेस्ट इन्डिजले दुई पटक जितेको छ भने पाकिस्तान र इंग्ल्याण्डसँगै भारत श्रीलंका र अस्ट्रेलियाले समान एक पटक उपाधि जितेका छन् फाइनल अघि पाकिस्तान र इंगल्याण्डका मुख्य खेलाड़ी लयमा फर्कनु दुवै टोलीका लागि सुखद छ पाकिस्तान र इंगल्याण्डका दुवै ओपनरले सेमी फाइनलमा प्रहार गरे पाकिस्तानको गरेस्तानरा राउंडर शुद्धाव खान को प्रदर्शन महत्वपूर्ण होने जमान घाइते भय टीम में सवेश युवा बैटर मोहम्मद हरिश्ले पछिल्ला तीन खेल में आक्रमक बैटिंग करते आया साहिन शाह अफ्रिदी को नेतृत्व में को हरीश राउ नशिम शाह रमोहम्मद वशिम को पेस बॉलिंग एटैक विपक्षी का घातक बन स उता इङ्ल्याण्डका लागि टप अर्डरका बटलर र हिल्ससहित अलराउन्ड स्टोक्स लयमा छन् सामकरन क्रिसवोक्स र मार्कुट पेस बलिङमा छन् भने स्पेनमा आदिल रशिदलाई मोइन अली र लियम लिभिङस्टोनले सघाउनेछन् सेमिफाइनलमा पहिलो खेल खेलेका ब्याटर फिल साल्टले ब्याटिङ गर्न पाएका छैनन् फाइनलमा डेभिड मालान र फिल साल्ट मध्ये मा एक खेल्नेछन् आज फाइनलको समयमा मौसम पूर्वानुमानको अनुसार मेलबर्नमा शत प्रतिशत वर्षाको सम्भावना छ यदि खेल वर्षा भएको अवस्थामा नतिजा निकाल्न दुवै टोलीले कम्तीमा दस ओभर खेल्नुपर्छ नियम अनुसार नकआउट चरणका खेलमा डकवर्थ लेविस पद्धतिको आधारमा नतिजा निकाल्न दोस्रो ब्याटिङ गर्ने टोलीले कम्तीमा दस ओभरको समीकरण पाउनुपर्छ यदि आज फाइनल हुन नसकेको खण्डमा खेल सोमबारलाई स्थगित हुनेछ आज ओभर घटाएर खेल गराउन हर सम्भव प्रयास हुनेछ आइतबार न्यूनतम दस ओभर पनि बलिङ गर्न नसके सोमबार खेल शुरूदेखि हुनेछ तर आइतबार खेल शुरू भएर बीचमा रोकिएमा सोमबार त्यही अवस्थाबाट शुरू हुनेछ जहाँ खेल रोकिएको थियो त्यही अवस्थाबाट सोमबार शुरू गर्नुपर्छ आइतबार खेलमा कट अफ टाइम भन्दा नब्बे अतिरिक्त सोमबार भने चार घण्टा अतिरिक्त समय थपिनेछ यदि खेल टाई हुँदा सुपर ओभर हुनेछ सुपर ओभर टाई हुँदा अर्को सुपर ओभर हुनेछ तर वर्षाको कारण सुपर ओभर हुन नसके दुवै टोलीले उपाधि बाढ्नु पर्ने हुन्छ सोमबार पनि खेल हुन नसके संयुक्त रूपमा विजेता घोषणा हुनेछ